प्रमुख प्रतिपक्षी तथा संसदको सबैभन्दा ठूलो दलको हैसियतले नेकपा एमाले सरकारले संसदमा पेश गरेको राष्ट्रिय सवाल जोडिएको एमसिसीका विषयमा आफ्नो आधिकारिक धारणा बनाउनुपर्ने हो तर प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको भूमिकाबारे प्रश्न उठाउँदै एमाले लामो समयदेखि संसदमा विरोध जनाउँदै आइरहेको छ जसले गर्दा संसदीय कामकारवाही प्रभावित भइरहेको छ पछिल्लो समय एमसिसीका बारेमा नेपाली बाहेक अन्य राजनीतिक दलहरू अस्पष्ट बनेपछि यसको फाइदा उठाउन मौका छोपेको एमाले संसद सुचारू गरी एमसिसी पारित गर्न काङ्ग्रेससँग विभिन्न शर्तहरू राखेको छ एमालेको च्याखे दाउमा काङ्ग्रेस रनभुल्न पर्दा गठबन्धनकै दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादी आफ्नै निर्णयको गलपासोमा अड्किएका छन् एकातिर यी दलहरू गठबन्धन बैठकमा प्रधानमन्त्रीलाई एमसिसी संसदमा अघि बढाउने सहमति पनि दिन्छन् त्यसैगरी बाहिर सडकमा यसकै विरोधमा कार्यकर्ता उतार्ने र आफैले यसको विरुद्धमा अभिव्यक्ति दिँदै हिँड्छन् मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठामै प्रश्न उठ्ने बेला भइसक्दा पनि सत्ता गठबन्धनको अलमलको तरल अवस्थालाई छोपेर एमाले एमसिसीबारे स्पष्ट नहुनुले पनि राम्रो सन्देश नगएको विश्लेषण हुने गरेको छ एमसिसी पास गर्ने नगर्ने भन्ने कुरा चाहिँ कताबाट त चौधजना सांसदहरूको चाहिँ कुरा ल्याउने कताबाट चाहिँ सभामुखलाई चाहिँ हटाउने कि राख्ने कुरा ल्याउने होइन अब इस्यु छ एमसिसी पास गर्ने त्यसमा जोडिने चाहिँ कुरा के आयो भनेर भन्दाखेरि चाहिँ चौधजना भन्नु भन्नु यो भनेको गैर राजनीतिक सोच भएको र त्यो यस्तो सोच धेरै पटक केपी ओलीजीबाट म देख्दछु अब उहाँलाई बदला लिनु छ होला त्यो राजनीतिक गर्ने मान्छेले राजनीतिक रूपले नै बदला लिए भइहाल्यो नि अब त चुनाव पनि धेरै टाढा छैन पछिल्लो समय प्रधानमन्त्री देउवासँग बाक्लै भएका भेटघाटमा एमाले एमसिसी पारित गराउन सकारात्मक रहेको सन्देश त दिएको छ तर सभामुखसँगको एमालेको तुस आलै रहेको जनाउँदै प्रधानमन्त्रीले सभामुख हटाउनु पर्ने शर्तलाई बटम लाइन बनाइरहेको छ अर्कोतर्फ कम्युनिस्ट दलहरू मिलेर एमसिसी फेल गराउनुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा पनि एमाले अध्यक्ष ओलीले सहकार्य गर्न सकिने संकेत गरेको सार्वजनिक भएको छ एमसिसीकै बहनामा बन्धन टुटाएर नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने कसरतमा लागिरहेको स्वयं एम एमाले नेताहरूले नै स्वीकार गर्दै आइरहेका छन् एमसिसीको समर्थन वा विरोधमा स्पष्ट रेखा कोर्नुभन्दा पनि एमाले आफ्नो शर्त पूरा भए ठिक नभए बेठिकको रणनीति बनाएको छ नेपालका कम्युनिस्टहरू कोही इमान्दार छैन मैले के निवेदन गर्न चाहन्छु भने आफ्ना हितका लागि आफ्नो पार्टीलाई तपाईँको चाहिँ हित हुन्छ भनेर नाफा घाटाको हिसाब किताब गर्ने होइन राष्ट्रिय इस्युमा राष्ट्रिय एजेन्डामा हामीलाई आइपरेको राष्ट्रिय सङ्कटमा चाहिँ के हुनुपर्छ त भन्दा दलभन्दा माथि उठेर राजनीतिक एजेन्डाभन्दा माथि उठेर निर्णय गर्न सक्नुपर्ने अवस्था आउनुपर्ने हो त्यो नै तपाईँको चाहिँ लोकतान्त्रिक पार्टी हो र रा, राष्ट्र राष्ट्रिय पार्टी पनि हो जस्तो यो आरोप नै गलत हो किनभने पार्लियामेन्ट खुल्यो भने त त्यो सम्बन्धी एमसी सम्बन्धी छलफल त पार्लियामेन्टमै हुन्छ नि त्यो पार्लियामेन्टमा हाम्रो दृष्टिकोण त राखिहाल्छौँ नेकपा एमालेको दृष्टिकोण के हो भने अहिले पार्लियामेन्टमा जुन कन्सर्न छ जनताले राखेको त्यो विषय उप हामीले आफ्नो कुरा राख्छौँ संशोधन राख्छौँ संशोधन स्वीकार छ भने पनि हामी विपक्षी दलको दल भग्नुको नाताले हामी फेरि पनि पक्षमा भोट हाल्दैनौँ सरकारले चाहिँ प्रस्त प्रस्ताव प्रस्तुत गरे पछाडि त्यसको पास गर्नुपर्ने दायित्व जिम्मेवारी सरकारको होइन प्रतिपक्षी दल त विपक्षमा उभिन्छ नि कुनै पनि सरकारको प्रस्तावको पक्षमा त उभिँदैन नि सभामुख सापकोटा र एकीकृत समाजवादीका चौध जना सांसदहरूको विषयमा एमालेको तीव्र असन्तुष्टि जग जाहेर छ तर संसदको सबैभन्दा ठूलो दलले राष्ट्रिय एजेन्डालाई बिर्सेर रा दलगत स्वार्थमा लिप्त हुनु जिम्मेवार प्रतिपक्षलाई सुहाउने विषय कदापि होइन केपी ओली सरकारकै के पालामा संसदीय प्रक्रियामा गएको बारे स्पष्ट निर्णय लिन नसक्नु एमालेको कमजोरी रहेको विश्लेषण हुने गरेको छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिस से को रिपोर्ट